से झरकेछ को जान्दा छ र पहिले मनको इन्द्रज। लिखु खोला आफ्नै रफ्तारमा बगिरहन्छ। लिखु खोलाको एक छेउमा आफ्नै कर्म र कलामा मग्न हुनुहुन्छ शेरबहादुर विक। शेरबहादुर विक मोरङ केराबारीका स्थायी बासिन्दा हुनुहुन्छ। पेसा र कर्मले उहाँ चदरा हुनुहुन्छ। उहाँ आजभन्दा करिब 4 वर्ष पहिले सolukhumbu जिल्लाको सोताङ गाउँपालिका छिर्नुभएको थियो रे। करिब उमेरले 15 वर्षको हुँदादेखि यो पेसा सुरु गर्नुभएको उहाँ अहिले 54 वर्ष पुग्नुभयो। मेरो शेरबहादुर विक घर मोरङ केराबारी। यताको म 5 वर्ष हुन आँट्यो लगभग। तर म बिचमा घर जान्छु दसैँ आउँछुमा। कोही बेला जाँदिनँ पनि, यता काम हुँदा म यतै बस्छु। कोही बेला 11 महिना, कोही बेला 12 महिना, कोही बेला 13 महिनामा घर जान्छु, कोही बेला 6 महिना 7 महिना त्यस्तोमै हुँदैन। यो पेसामा लागेको 40 नाग हो। यो फागुनदेखिमा अब 54 पुरा पुगेर 54 वर्ष पुगिसक्यो। उहाँले काठको विभिन्न आधुनिक तथा पौराणिक सामग्रीहरू बनाउनुहुन्छ। सोही सिप सृजना र कौशलताबाट आम्दानी गर्नुहुन्छ मासिक 50,000 सम्म। आफ्नै देशको माटोमा रमाउँदै मासिक 50,000 सम्म कमाउनु त्यति स्वाभाविक र पत्यार लाग्ने कुरा पक्कै पनि होइन, त्यो पनि सामान्य लेखपढ मात्र भएको मानिसलाई। यही कौतूहलताको कारण हामी लिखु खोलातर्फ लाग्यौं। ठेकी, गिलास, थाल, बोटुको, किस्ली, गाग्री, खर्चुला, भर्जु भाँडा, बत्ती, पुरुवा, अनि त्यहाँदेखि हेली पनि बनाउँछु म। काठैको सुनेरै बनाउँछु। हेली भनेको चाहिँ कस्तो हुन्छ दाइ? हेली भनेको नक्सा बनाउने हो, त्यो आकाशमा उड्ने हेली पनि भन्छ। ए यहीँबाट हुका बन्छ, किलिङ बन्छ, सबै बन्छ। हुका पनि मैले पोहोरको साल बनाएँ, 10-15 वटै बनाएँ। हेली बनाएर काठमाडौँ अम्बिकातिर पुग्यो। दाइ अहिले बनाउनु भएको छ? अहिले त बनाएको छैन। अहिले तपाईँसँग बनेको चाहिँ के सामान छ दाइ? अहिले मैले बनेको छ कटुवा, ठेकी, अनि त्यस्तै डुडेरो, टङ्बाहरू पनि बनाउँछु। दाइ अहिले त्यो भरेतिर भयो भने तपाईँ हामी त्यो बनेको सामान हेरौँ न है तपाईँसँग भएको। हुन्छ, हेरौँ न। त्यो पर डेरामा छ कि? हजुर, डेरामा अब धेरै रात पनि छ। त्यति बेला हिर्केसँगले चाहिँ आँगनमा राखेर चाहिँ फोटो भिडियो लिनुभयो भने तपाईँलाई राम्रै हुन्छ होला। दाइ अनि यो के अरे यस्तो खोलाको छेउमा बस्नुहुन्छ, चिसोले यस्तो हान्छ होला दाइ? चिसोले त नअसाध्यै कति दुःख छ नि। अब बिहान अब घाम देखिँदैन, अब जाडो हुन्छ, बुढो मान्छे अब पानी फिराउँछ। अब औलो होइन देखो यो पानी टाढो, अब धेरै नै गाह्रो छ नि उहाँ। अन्त यो तपाईँलाई के अरे बर्खामा चाहिँ दाइ यो भेलबाढीको डर लाग्दैन दाइ? लाग्छ नि। अब के गर्नु नि, उँभो हेर्दै काम गर्दै भएन भने फुट्दै फालान्दै हिँड्नुपर्छ नि। त्यसरी अहिलेसम्म दाइ त्यसै कुनै घटना घटेको छ कि छैन दाइ? अहिलेसम्म चाहिँ घटेको छैन, तर यो थला चाहिँ लगिदिन्छ। मान्छे चाहिँ अहिलेसम्म त परेको छैन। त्यस्तै हो। खोलाको एक छेउमा एउटा सानो छाप्रो देखियो। खोलाको केही अंश पानीलाई कुलो बनाएर छाप्रोतर्फ लगिएको थियो, जुन सिधै काठ कुद्ने औजारको पङ्खासँग गएर ठोकिरहेको थियो। काठको सामग्रीहरू तयार पार्न पहिला उपयुक्त दारको रुखको छनौट गर्नुपर्ने रहेछ। उक्त दारको रुखको काण्ड तथा हाँगाहरूलाई आवश्यकता अनुसारको आकारमा काटेर विभिन्न सामग्रीहरूको निर्माण गरिने रहेछ। उक्त सामग्रीहरू निर्माण गर्नका लागि आवश्यक काठहरू काठका ठेकेदारहरूले उपलब्ध गराउने र उहाँले कुदेको ज्याला मात्र लिने गर्नुभएको रहेछ, त्यो पनि प्रतिमाना 100 रुपियाँको दरले।
ज्याला मात्र लिँदा पनि प्रतिदिन 18 देखि 20 मानासम्मको काठको सामग्रीहरू तयार पार्ने गर्नुभएको रहेछ। हप्तामा एक दिन हाट बजारको लागि छुट्टी लिँदा पनि प्रतिदिन सरदर 1600 सम्म कमाउनु हुने रहेछ। त्यसो हुँदा उहाँको मासिक आम्दानी 48 देखि 50 हजार सम्म हुने जानकारी गराउनुभयो। यो 12 माने अनि अर्को यो पाथी यो 4 माने यो 2 माने यो माने कति माना आउँछ भन्नुभयो? 17-18 माना आउँछ है। एउटा चाहिँ त यो ठेकी बनाएको तपाईँले ज्याला चाहिँ यो काठ आफ्नै हो कि दाइ? काठै अर्काको उनीहरूले काठ ल्याइदिन्छ अनि तपाईँले बनाएको चाहिँ प्रति मानाको हिसाबले बनाउनु। त्यसो हुँदा यो प्रति माना कति पर्न जान्छ भने 20-25 पर्छ। तर मानाको चाहिँ तपाईँले बनाउँदा चाहिँ 100 रुपियाँ। दाइ यो एउटा ठेकी बनाउनलाई तपाईँलाई यो कति समय लाग्छ दाइ? एक दिन लाग्छ। एक दिन मेहनत गर्दाखेरि तपाईँको 1600-1700 हुने रहेछ है दाइ? दाइ हजुरको नाम चाहिँ के भन्नुभयो दाइ? अलिक नाम गर्नुको? मेरो त शेरबहादुर विक हो। शेरबहादुर विक। घर दाइको त मोरङ केराबारी भन्नुभयो दाइ? मोरङ केराबारी। कति वर्ष पुग्नुभयो दाइ तपाईँ अहिले? म अहिले 54 वर्ष। 54 वर्ष पुग्नुभयो। यो काम गर्नुभयो कति वर्ष भयो दाइ? 40 वर्ष। 40 वर्ष भइसक्यो। त्यसो भने त तपाईँले त लगभग 15-20 वर्षको उमेरदेखि सुरु गर्नुभयो। मैले 13-14 वर्षदेखि नै थालेको। 13-14 वर्षदेखि नै दाइ यो चाहिँ कस्तो तपाईँको बुवाहरू पहिला यस्तै गर्नुहुन्थ्यो कि दाइ तपाईँ आफैले सिक्नुभएको अन्त भएर? यस्तै बुवाले पनि यसरी बनाउनुहुन्थ्यो? पहिला यस्तै गरेँ अनि त्यहाँदेखि हामी 4 भाइ हो छोरा। 4 भाइ छोरामा हामी 3 भाइ मोटे स्कुल जेठा यहाँ सुविधाहरू नै छ। जेठा चाहिँ सिकोटामै हुनुहुन्छ। मूल घर चाहिँ कहाँ तपाईँको? मूल घर हाम्रो पहिला खोटाङ हो। खोटाङको ठाउँ है? खोटाङ बाक्सिला त्यता त उहाँको यो लोपोन्मुख कला उहाँको लागि राम्रै आम्दानीको स्रोत बनेको छ। साथसाथै कला, सभ्यता र संस्कृतिलाई जगेर्ना गर्ने महत्त्वपूर्ण कार्य गरिरहेको छ। आधुनिक युग सँगसँगै उहाँको सिप हस्तान्तरण हुन अत्यन्तै आवश्यक छ। अझेको दामी जस्तो छ तपाईँ बहिनी उस्तै हो हामी। कहाँ से जरा के था हो जान्दा छ र बहिनी मनको इन्द्रजल को टुनी तिम्रो कोही मरे बहिनी मै छँदैछु नि। तिम्रो कोही मरे बहिनी मै छँदैछु नि। को नजाने रहेछ बहिनी बोलेको जाको अङ्ग्लिसले धनकुटाइले साउनाले माया बहिनी दिलचित मिले लाउने थे माया बहिनी दिलचित मिले।